नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ। तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टर्ससम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू हामीले बनाएर हालिसकेका छौँ। र तपाईँको काम भनेको के हो भने हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा गएर पढ्ने मात्र तपाईँको काम हो है त। र तपाईँ हाम्रो च्यानलसम्म पुग्नको लागि सर्चमा गएर नेपाल अनलाइन स्कुल भनेर लेख्न सक्नुहुनेछ र त्यहाँ तपाईँले आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई देख्न सक्नुहुनेछ र त्यहाँ गएर आफूले चाहेको विषय खोजी खोजी पढ्न सक्नुहुनेछ। र यदि तपाईँ हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसको साथसाथै लाइक र सेयर पनि गर्नुहोला। र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा हाम्रो च्यानलको बारेमा केही कुराहरू भनिदिनु होला। ए नेपालमा पनि एउटा नेपाल अनलाइन स्कुल भन्ने एउटा च्यानल छ, त्यहाँ गएर पढ्नुहोस्। त्यहाँ सम्पूर्ण कक्षाको के छ त पाठहरू पढाएर राखेको छ, सम्पूर्ण कक्षाको विषयहरू पढाएर राखिएको छ भनेर तपाईँले भन्न सक्नुहुन्छ है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, र सदा चाहिँ आज पनि म तपाईँहरू सामु उपस्थित भइसकेको छु। आज हामी के पढ्छौँ त ल भन्नुहोस्, सबैलाई थाहा छ हामी त कक्षा तिनमा पढ्छौँ भनेर। कक्षा तिनको मेरो गणित भन्ने विषय पढ्छौँ है त। के कुन विषय पढ्छौँ रे? हो गणित विषय। मैले तपाईँलाई गणित विषय पढाएर आइरहेको छु। पाठ एकदेखि पाठ उन्नाइससम्म मैले तपाईँलाई पढाइसकेको छु र आज हामी के पढ्छौँ त एक्काइस सातमा रहेको कतिमा भन्नुहोस्? हो स्याबास भन्नुपर्छ है। एक्काइस सातमा रहेको पाठ बिस पढ्छौँ है त। आजको यस भिडियोमा हामीले के पढ्छौँ? एक्काइस सातमा रहेको कक्षा तिनको मेरो गणित भन्ने विषयको एक्काइस सातमा रहेको पाठ बिस पढ्छौँ। र यो पाठ बिसको नाम के रहेछ? तौल रहेछ। के रहेछ? तौल भन्ने पाठ पढ्न जाँदैछौँ है त। अब तपाईँले भन्नु पर्यो, के भन्नु पर्यो त? तौल भनेको के हो भनेर भन्नु पर्यो है त। के हो तौल भनेको? थाहा छ? पक्कै पनि थाहा छ होला। के होला ल भन्नुहोस् त ल। म तपाईँलाई एउटा उदाहरण दिन्छु अनि तपाईँले बुझ्नुहुन्छ है त। के हो भन्दाखेरि, तपाईँले आफ्नो झोला बोक्दाखेरि के हुन्छ? कति गरुङ्गो छ, धेरै किताबहरू छन् भन्नुहुन्छ होला होइन त? हो नि, त्यसलाई गरुङ्गो त भन्न जान्नुभयो। यदि त्यसलाई गएर केही मिसिनमा अथवा तराजुमा गएर तौल्दाखेरि मानौ त्यसको नाप कति आयो, त्यसको तौल कति आयो? 5 किलो आयो रे। कति आयो रे? 5 किलो आयो रे। भनेको मतलब के हो? त्यो झोलाको किताब कपीहरू राखिसकेपछि त्यसको तौल कति भएछ त? 5 किलो रहेछ अथवा 5 किलो भयो भनेर हामीले थाहा पाउँछौँ। त्यस्तै तपाईँको तौल कति छ? कहीँ मान्छे कहीँ भाइ बहिनीहरू कस्तो हुनुहुन्छ? कुनै कुनै भाइहरू एकदम मोटो मोटो हुनुहुन्छ होला, बहिनीहरू पनि मोटो मोटो हुनुहुन्छ होला, मोटी मोटी भन्नुहुन्छ तपाईँले, मोटी मोटी हुनुहुन्छ होला। उहाँहरूको तौल के हुन्छ? धेरै हुन्छ। कोही लिखुरे हुन्छ, पातलो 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 भनेर आफ्नो साथीहरूलाई चलाउनुहुन्छ होला। उहाँहरूको तौल के हुन्छ त? कम हुन्छ, थोरै हुन्छ, 15 किलो 17 किलो जति हुन्छ। मोटो मोटोको तौल कति हुन्छ? 40 किलो 42 किलो यस्तै यस्तै हुन्छ है त। यसरी हामीले के गर्यौँ त? तौल भनेको के हो, तौललाई कसरी हामीले थाहा पायौँ? मैले त सानो उदाहरणहरू दिएँ र मलाई विश्वास छ तपाईँले यो उदाहरणहरू बुझ्नुभएको छ होला। अब हामी के गर्नु पर्यो त? हामीले पनि आफ्नो तौल थाहा पाउनु पर्यो है त। तपाईँ पनि गएर कतै कतै तपाईँको छेउछाउमा मेसिनहरू होला अथवा तराजुहरू होला, त्यहाँ गएर जोखिनु पर्यो र तपाईँको तौल के कति छ त्यो पनि तपाईँले थाहा पाउनुपर्छ है त। र अब तपाईँको काम भनेको के हो? तराजु खोजेर आफ्नो तौल नाप्ने काम हो है त। त्यो चाहिँ तपाईँले गर्नुहोला ल। अब हामी पाठ पढ्न सुरु गरौँ ल। हेर्नुहोस् सबैजनाले यहाँनिर पढ्नुहोस् त, के लेखेको छ पढ्नुपर्छ है। के लेखेको रहेछ? जोखेर पत्ता लगाउनुहोस् भनेको छ। के भनेको छ? हामीले यहाँ दिएको वस्तुहरूलाई एउटा हाम्रो कक्षा तिनको मेरो गणित भन्ने विषय दिएको छ, किताब दिएको छ र यता एउटा क्रिकेटको बल दिएको छ।
अब यिनै दुईवटा मध्ये कसको तौल बढी छ भन्ने कुरा हामीले थाहा पाउनु पर्छ र कसको तौल कति छ भनेर पनि थाहा पाउनु पर्छ है त ल हेरौँ यहाँ लेखेको छ दिएको गणित किताब र क्रिकेट बलमा कुन हलुका होला भनेको छ हलुका होला भनेको के हो जसको तौल थोरै हुन्छ त्यो मान्छे अथवा त्यो वस्तु के हुन्छ हलुका हुन्छ है त कसरी थाहा पाउन सकिन्छ भनेर पनि प्रश्न सोधेको छ अनि यहाँ लेखेको छ गणित किताब र क्रिकेट बलमा कुन हलुका छ भन्ने कुरा उचालेर थाहा पाउन सकिन्छ हामीले हलुका र गरुङ्गो भन्ने कुरा त उचालेर थाहा पाउन सक्छौँ अझै तौल पनि थाहा पाउन तराजुमा जोखेर हेरियो भने थाहा हुन्छ भनेर यहाँ लेखेको छ अब तपाईँले कुन गरुङ्गो छ कुन हलुका छ भनेर थाहा पाउनको लागि जोख्नुपर्छ त पर्दैन उचालेपछि थाहा पाउनुहुन्छ है त त्यस्तै त्यसको तौल कति छ भनेर थाहा पाउनको लागि के गर्नुपर्ने रहेछ त तराजुको प्रयोग गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ ल हेरौँ यहाँ तल के छ हेर्नुहोस् यहाँ तराजुमा के गर्यो जोखेका छन् के गर्यो त तराजुमा जोखेको छ क्रिकेट बल र हाम्रो मेरो गणित भन्ने विषयलाई जोखेको छ है त के भएछ गणित किताब कति रहेछ 750 ग्राम रहेछ यो ग्राम भनेको के हो एकाइ हो है त यो एउटा एकाइ हो के को तौलको एकाइलाई ग्राम भन्छौँ है त अझ तपाईँले किलोग्राम भन्नुहुन्छ होला अथवा केजी भन्नुहुन्छ होला हो केजी भनेको के हो किलोग्राम हो है त तिनीहरू के हुन् त तौलका एकाइहरू हुन् त्यस्तै योभन्दा अगाडि पाठमा हामीले लम्बाइ पढेका थियौँ लम्बाइको एकाइ के हो मिटर हो है त लम्बाइको एकाइ मिटर भयो त्यस्तै तौलको एकाइ के भयो त भन्नुहोस् हो तौलको एकाइ केजी अथवा किलोग्राम भयो है त यो गणित किताबको तौल कति रहेछ 750 ग्राम रहेछ क्रिकेट बलको त्यस्तै क्रिकेट बलको कति रहेछ 150 ग्राम रहेछ अब हामीले थाहा पायौँ 750 त ठुलो हो 150 सानो हो अनि यहाँ हामीलाई प्रश्नले के भनेको छ कुन हलुका होला भनेको छ हेर्नुहोस् कुन हलुका होला भनेको छ अब हामीले थाहा भयो क्रिकेट बल किताबभन्दा हलुका छ भनेर यहाँ लेखेको छ है त यहाँसम्म तपाईँले पक्कै पनि बुझ्नुभएको छ यही किताबको कुरालाई मैले बुझाउन खोजेको है त त्यसै गरी अर्कोमा जाउँ यहाँ छ के भनेको रहेछ ल पढ्नुहोस् त हो यहाँ दिएको छ दिएको फर्सी र काँक्रो मध्ये कुन गरौँ छ अथवा गरुङ्गो भन्नुहुन्छ नि अथवा त्यसलाई हामीले गरौँ पनि भन्छौँ है त गरौँ गरहौँ भन्छौँ गहौँ अथवा गरुङ्गो भनिन्छ है त कुन गरुङ्गो छ भनेर यहाँ सोधेको छ एउटा काँक्राको चित्र दिएको छ र अर्को फर्सीको चित्र दिएको छ अनि यहाँ लेखेको छ कसरी थाहा पाउन सकिन्छ भनेको छ अनि यहाँ लेखेको छ फर्सी र काँक्रो कुन गराउँछ भनेर उचालेर थाहा पाउन सकिन्छ भनेको छ यदि हामीले फर्सी र काँक्रोलाई एकचोटि फर्सी उचालौँ एकचोटि काँक्रो उचालौँ जसको तौल बढी छ त्यो के हुन्छ गरुङ्गो लाग्छ जसको तौल अलि सानो जस्तो छ थोरै छ त्यसलाई हामीले हलुकरी उचाल्न सक्छौँ है त यसरी हामीले गरुङ्गो र हलुको थाहा पाउन सक्छौँ कसरी उचालेर अनि यहाँ लेखेको छ तौल पनि कति कति रहेछ भनेर थाहा पाउनका लागि जोखेर हेर्नुपर्छ भनेको छ ल हेर्नुहोस् यहाँ के छ तराजुमा जोखेको छ काँक्रो 1 किलोग्राम भनेको छ हेर्नुहोस् काँक्रो कति रहेछ 1 किलोग्राम रहेछ यहाँ लेखेको छ नि 1 केजी भनेको छ 1 केजी भनेर लेखेको छ के लेखेको छ 1 केजी भनेको छ यो केजी भनेको के हो एकाइ हो है त के को तौलको यो ढक हो त्यस्तै फर्सी कति रहेछ 5 किलोग्राम रहेछ यहाँ 5 किलोग्रामको ढक राखेको छ हेर्नुहोस् तराजुको एक साइडमा ढक राख्ने अर्कोतिर के राख्ने त जसको तौल निकाल्ने हो त्यो वस्तु राख्ने अनि यसरी हामीले के गर्नुपर्ने रहेछ त तौल निकाल्न सक्ने रहेछौँ भन्ने कुरा पनि हामीले सिकिसकेका छौँ ल भन्नुहोस् त काँक्रो 1 केजी छ अथवा 1 किलोग्राम छ फर्सी 5 किलोग्राम छ भने कुनको तौल धेरै रहेछ त
फर्सीको रहेछ भने के फर्सी के रहेछ काँक्रो भन्दा गरुङ्गो रहेछ भनेर यहाँ लेखेको छ है त। यसरी हामीले थाहा पाइसक्यौँ। ल अब सबैजनाले अर्को पाना पल्टाउँ। सबैजनाले पाना नम्बर 235 पल्टाउनुहोस्। के लेखेको रहेछ पढौँ है त। ल मैले पल्टाइसकेँ, तपाईँहरूले पनि पल्टाइसक्नु भएको छ होला। यहाँनिर दुईवटा नानी बाबु छन् हेर्नुहोस्। एउटा बाबुले पुरै ढाका टोपी लगाएर बसेको छ, अर्को नानीले ट्याक्क टोपी लगाएर चिटिक्क भएर बसेकी यहाँ चित्र देख्न हामीले सक्छौँ है त। ल यो बाबुले के भनेका छन् त, ल पढ्नुहोस् त। यो बाबुले भनेका छन् किलोग्राम र ग्रामको सम्बन्ध के होला भनेर प्रश्न सोधिएका छन्। त्यस्तै नानीले के भनेकी छिन्, तल दिएको तालिका हेरौँ न, तल तालिकामा दिएको छ भनेकी छिन्। अब हामीले के थाहा पाउनु पर्यो, किलोग्राम र ग्रामको सम्बन्ध के कस्तो रहेछ भन्ने कुरा हामीले सिक्दैछौँ है त। अब यो चाहिँ तपाईँले जान्नै पर्ने कुरा हो। र यहाँ तालिका दिएको छ, एउटामा लेखेको छ किलोग्राम, अर्कोमा लेखेको छ ग्राम। र हामीले एउटा कुरा अर्को कुरा के थाहा हुनुपर्छ त, किलोग्राम भनेको ठुलो एकाइ हो, त्यस्तै ग्राम भनेको सानो एकाइ हो भनेर बुझ्नुपर्छ है त। र यहाँ लेखेको छ हेर्नुहोस्, एक किलोग्राममा 1000 ग्राम हुन्छ, कति 1000 ग्राम हुने रहेछ। यो चाहिँ तपाईँले लेख्नु पर्यो, आफ्नो कपीमा लेख्नुहोस् है त। एक किलोग्राम बराबर 1000 ग्राम हुन्छ भनेर आफ्नो कपीमा लेख्नुहोस्, लेख्नुहोस् है, लेख्नुपर्छ। पछि तपाईँले सजिलो हुन्छ, पछि हिसाबहरू गर्दै जान्छौँ, यो पाठमा अरू हिसाबहरू हामीले गर्छौँ, त्यतिखेर तपाईँले बुझ्नुपर्छ, हिसाब गर्दाखेरि थाहा पाउनुपर्छ, ए एक किलोग्राममा त 1000 ग्राम हुन्छ भनेर याद राख्नुपर्छ है त। त्यस्तै अब 2 किलोग्राममा कति ग्राम होला त, हो अब हामीलाई थाहा छ, एक किलोग्राममा 1000 ग्राम हुन्छ भने 2 किलोग्राममा कति हुन्छ त, 1000 ले 2 लाई गुणन गर्ने हो भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। कति हुन्छ, 1000 ले 2लाई गुणन गर्दा 2000 भयो है त। त्यस्तै 2 किलोग्राममा 2000, त्यस्तै 3मा 3000, 4मा 4000, 5मा 5000, त्यस्तै 6 किलोग्राममा 6000 ग्राम हुने रहेछ। 6 किलोग्राममा 6000 कसरी भयो त, कसरी, यो तपाईँलाई थाहा छ होला, कसरी भन्नुहोस् त, ल कसरी 6000 ग्राम भन्नुभयो 6 किलोग्राममा, हो पक्कै पनि तपाईँलाई थाहा छ होला। 1 किलोग्राममा 1000 ग्राम हुन्छ भने 6 किलोग्राममा हामीले 6 × 1000 गऱ्यौँ र त्यसरी 6000 आयो भनेर लेख्नुपर्छ है त, तपाईँले भन्न पनि जान्नुपर्छ। र यसरी हामीले के थाहा पायौँ त, ग्राम र किलोग्रामको सम्बन्ध हामीले बुझिसकेका छौँ, सिकिसकेका छौँ है त। र लेख्नुहोस् है यो तालिकालाई, तपाईँले लेख्नुहोला, पक्कै पनि लेख्नुभएको छ होला। यदि लेख्नुभएको छैन भने भिडियोलाई एकछिन रोकेर लेख्न सक्नुहुनेछ। अब हामी अगाडि बढौँ, हेरौँ यहाँ तपाईँलाई प्रश्नले सोधेको छ, हेर्नुहोस् के भनेको रहेछ। यहाँ हरियो रङमा लेखिएको शब्दहरू पढ्नुहोस् त सबैजनाले, हो यहाँ लेखेको छ तल दिइएका वस्तुहरूको तौल अनुसार अथवा अनुमान गरी उपयुक्त तौलमा ठिक चिन्ह लगाउनुहोस् भनेको छ। के भनेको छ, यहाँ तल वस्तुहरू दिएको छ, जस्तै झोला दिएको छ, ज्यामिति बक्स दिएको छ, चामलको बोरा दिएको छ, अनि कक्षा 3मा पढ्ने एउटा नानीको चित्र दिएको छ। र के भनेको छ त, यहाँ दिएको यी वस्तुहरूको तौल अनुमान गरी लेख्नुहोस्, उपयुक्त तौलमा ठिक चिन्ह लगाउनुहोस् भनेको छ। र तपाईँहरूलाई हरेक वस्तुहरूमा 2-2 तौलहरू दिएको छ। अब तपाईँले के गर्नु पऱ्यो त, बुझेर यसको तौल कति हुनसक्छ भनेर तपाईँले ठिक चिन्ह लाउनु पऱ्यो है त। ल अब हेरौँ, ल एक नम्बर लेखेँ, यो एक नम्बरको हेरौँ त के लेखेको रहेछ। झोलाको तौल कक्षा 3को सम्पूर्ण किताब सहित भनेको के हो, कक्षा 3मा रहेको सम्पूर्ण किताब के छन्, नेपाली होला, इङ्ग्लिस होला, मेरो सेरोफेरो होला है त, त्यस्तै गणित किताब सहित कति हुनसक्छ भनेको छ।
अनि यहाँ लेखेको छ क नम्बरमा तपाईँले दिएको छ 2 किलोग्राम दिएको छ र ख नम्बरमा 200 ग्राम दिएको छ। ल अनुमान गर्नुहोस् त कति हुनसक्छ होला। हो लगभग 2 किलोग्राम हुनसक्छ। त्यसैले 2 किलोग्राममा ठिक चिन्ह लाउनु पर्यो। हाम्रो एउटै पुस्तक कति हुन्छ त लगभग 500 ग्राम 600 ग्राम हुन्छ है त। यसरी हामीले बुझेर लेख्नुपर्छ, ठिक चिन्ह लगायौँ। त्यस्तै 2 नम्बरमा हेर्नुहोस् यहाँ के लेखेको छ, ज्यामिति बाकसको तौल सामग्री सहित भनेको छ। ज्यामिति बाकसको तौल कति हुन्छ होला ल भन्नुहोस् त सामग्री सहित। यहाँ क नम्बरमा दिएको छ 150 ग्राम, अर्को ख नम्बरमा दिएको छ 1000 ग्राम। यो 1000 ग्राम भनेको त 1 किलोग्राम हो। तपाईँले कहीँ ज्यामिति बक्स देख्नुभएको छ 1 किलो भएको ज्यामिति बक्स देख्नुभएको छ त? छैन। तपाईँले युज गर्ने ज्यामिति बक्स कति हुन्छ? पक्कै पनि 150 ग्राम 200 ग्रामको हुन्छ है त। त्यसैले हामीले यहाँ क नम्बरमा ठिक चिन्ह लगाउनु पर्यो। बुझेर मात्र ठिक चिन्ह लगाउनुहोस् है त, नबुझेर त्यसै सरे लगाइदिनु भएको छ भन्दै लगाउने होइन है। पहिला बुझ्नुपर्छ है, बुझेर मात्र के गर्ने ठिक चिन्ह लगाउने। त्यसै गरी भाइ बहिनीहरू 3 नम्बर भनेर मैले लेखेँ, अब यहाँ हामीले गर्नु पर्यो के छ, चामलको बोरा भनेर दिएको छ र यहाँ हेर्नुहोस् त चामलको बोरा दिएको छ र यहाँ क नम्बरमा 20 किलोग्राम छ, ख नम्बरमा 5 किलोग्राम छ। ल भन्नुहोस् एउटा चामलको बोरा लगभग कति हुन्छ? 20 किलोग्राम जतिको हुन्छ। तपाईँले देख्नुभएको होला आफ्नो घरमा भएको चामलको बोरा त देख्नुभएको छ। तपाईँले उचाल्न सक्नुहुन्छ त? सक्नु हुँदैन। 5 किलोग्राम जति त तपाईँले उचाल्न सक्नुहुन्छ, यो चाहिँ मलाई थाहा छ। कति हुने रहेछ चामलको बोरा? 20 किलोग्राम हुने रहेछ भन्ने अनुमान गऱ्यौँ र कलाई ठिक चिन्ह लगायौँ है त। त्यसै गरी मैले यहाँ 4 नम्बर भनेर लेखेँ र 4 नम्बरको प्रश्न सबैजनाले पढ्नुहोस्। के रहेछ यहाँ सोधेको छ, कक्षा 3 पढ्ने एउटा विद्यार्थीको तौल भनेको छ। एउटा विद्यार्थीको तौल भनेको छ कक्षा 3 पढ्ने। ल भन्नुहोस् त यहाँ क नम्बरमा 200 ग्राम छ, ख नम्बरमा 20 किलोग्राम छ। ल भन्नुहोस् तपाईँको तौल के ग्राममा हुन्छ त? ग्राम भनेको त 1 किलो भन्दा पनि थोरै हो। तपाईँको तौल त कम्ती कमसेकम 20-25 किलोग्राम होला। त्यसरी हामीले अनुमान गरेर लगाउनु पर्यो। कुनमा ठिक चिन्ह लगाउने हो? 20 किलोग्राममा। त्यसैले खमा ठिक चिन्ह लगाउनुहोस् है त। यसरी हामीले अनुमान गरेर पनि थाहा पाउन सक्छौँ है त, कुन ठिक हो कुन बेठिक हो भनेर है। र यसरी हामीले यो पाना नम्बर 235 दिएको हामीले गरिसकेका छौँ र एउटा नयाँ कुरा सिक्यौँ। के सिक्यौँ त, 1 किलोग्राममा कति ग्राम हुन्छ? 1000 ग्राम हुन्छ भन्ने कुरा हामीले थाहा पायौँ। ल सबैजनाले अर्को पाना पल्टाउनुहोस्। ल हेरौँ, मैले पल्टाइसकेँ, तपाईँले पनि पल्टाउनु भयो होला। के लेखेको छ भाइ बहिनीहरू यहाँनिर? ल पढ्नुहोस् त, पढ्नुहोस् है सबैजनाले पढ्नुहोस्। ल यहाँ लेखेको छ, तल दिइएका वस्तुहरूको तौल अनुमान गरी ग्राम वा किलोग्राम मध्ये कुन एकाइमा मापन गर्न उपयुक्त हुन्छ लेख्नुहोस् भनेको छ। यहाँ तल के वस्तुहरू दिएको छ, ती वस्तुहरूलाई हामीले हेरेर के गर्नु पर्यो त, तिनीहरूको एकाइ के कस्तोमा लेख्दा ठिक हुन्छ भन्ने हामीले अनुमान गर्नु पर्यो। अब कति कति हुनसक्छ भनेर अनुमान गरेर एकाइ छुट्याउनु पर्यो है त। ल जस्तै यहाँ दिएको छ सुरुमा टमाटर, एउटा सानो टमाटर कति जति होला? 1 किलो हुन्छ त? हुँदैन, 1 किलोभन्दा सानो हुन्छ। त्यो भनेको हामीले केमा मापन गर्न सक्छौँ त? ग्राममा। त्यसैले अब हामीले यहाँ लेख्नु पर्यो ग्राम भनेर है त। मैले यहाँ लेखेँ, तपाईँले पनि सार्नु होला। त्यस्तै प्याज, एउटा प्याजको डल्लो कत्रो हुन्छ भन्नुहोस् त? 1 किलोको हुन्छ। केजीमा नाप्न सक्नुहुन्छ? सक्नु हुँदैन। त्यसो भए केमा नाप्न सकिने रहेछ त? ग्राममा नाप्न सकिने रहेछ। त्यसैले ग्राम लेख्यौँ। हेर्नुहोस् त्यस्तै गरी यहाँनिर एउटा दिएको छ, सरिया दिएको छ। हेर्नुहोस् फलाम दिएको छ सरिया। अब सरिया त गरुङ हुन्छ थाहा छ। अब यसलाई हामीले ग्राममा त नाप्न सक्दैनौँ, केमा नाप्न सक्छौँ? किलोग्राममा नाप्न सक्छौँ। त्यसैले अब हामीले यहाँ के लेख्नु पर्यो,
किलोग्राम लेख्नु पर्यो है त मैले यहाँ लेखे तपाईले पनि लेख्नु होला त्यस्तै यहाँ तपाईलाई एउटा लट्ठी दिएको छ सुकेको लट्ठी तपाईहरुको सरहरुले पनि लट्ठी लिएर क्लासमा आउनुहुन्छ होला तपाईहरु हल्ला गर्ने भएर त्यो लट्ठी लगभग कति होला भन्नुस् त के कुन एकाइमा नाप्दा ठीक होला भन्नुस् त ग्राममा नाप्दा ठीक हुन्छ त्यसलाई किलोमा त नाप्न सकिदैन सक्नु त सकिन्छ तर ठुलो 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 मुढाहरुलाई मात्र किलोमा नाप्न सकिन्छ तर एउटा सामान्य लट्ठी छडीलाई हामीले केमा नाप्छौं ग्राममा नाप्छौं है त यसरी मैले ग्राम लेखे त्यसैगरी काँक्रा छ यहाँ काँक्रा के हुन्छ किलोमा नाप्न सकिन्छ एउटै काँक्रा पनि 1.5 किलो 2 किलो भएको हामीले देख्न सक्छौं है त त्यसरी यसलाई हामीले केमा नाप्यौं त केजीमा नाप्यौं त्यो भनेको के हो किलोग्राम हो त्यस्तै यहाँ दिएको छ यो के को चित्र होला भन्नुस् त यो हो यसलाई हामीले भुइँकटर भन्छौं एउटा भुइँकटर कति हुन्छ 1 केजी भन्दा बढी हुन्छ घर किन्नु भएको होला धेरै हुन्छ त्यसैले अब हामीले यसलाई केमा नाप्छौं त किलोग्राम एकैमा नाप्न सक्छौं अब काटेर सर हामीले त ग्राममा लिएको हो भन्न सक्नुहुन्छ तपाईले प्रश्न गर्न सक्नुहुन्छ हो काटिसकेपछि अर्कै कुरा हो नकाट्दा खेरि के हुन्छ त सिङ्गो के हुन्छ त धेरै हुन्छ नि त त्यसको तौल धेरै हुन्छ त्यसैले धेरै तौललाई हामीले किलोग्राममा नाप्छौं थोरै तौललाई केमा नाप्छौं ग्राममा नाप्छौं है त ग्राम एकैमा नाप्छौं यसरी हामीले बुझ्नु पर्छ त्यस्तै सिमेन्ट लेखेको छ भन्न यहाँ सिमेन्टको बोरा दिएको छ सीईएमईएनटी सिमेन्ट भन्छ सिमेन्टको बोरा त केमा हुन्छ ग्राममा हुन्छ 50 किलोग्रामको हुन्छ है त अब यो त हामीले थाहा पाइसक्यौं केमा हुने रहेछ किलोग्राममा हुने रहेछ त्यस्तै आलु आलु हेर्नुस् त एउटा बोरा नै छ बोरा के हुन्छ त किलोग्राममा हुन्छ त्यस्तै यदि आलुको एउटा मात्र डल्लो दिएको भए त केमा नाप्नुहुन्थ्यो तपाईँ हो ग्राम लेख्न सकिन्थ्यो है त यसरी हामीले बुझेर यहाँ प्रश्नले हामीलाई सोधेको थियो तल दिएका वस्तुहरूको तौल अनुमान गरी ग्राम वा किलोग्राम मध्ये कुन एकैमा मापन गर्न सकिन्छ अथवा नाप्न अथवा तौल्न सकिन्छ उपयुक्त लेख्नुहोस् भनेको छ उपयुक्त एकाइ लेख्नुहोस् भनेको थियो हामीले चित्र हेरेर लेखिसकेका छौँ है त ल अब हामी अर्को पानामा जाँदैछौँ हेरौँ ल यहाँ प्रश्नले के भनेको छ सबैजनाले प्रश्न पढ्नुहोस् त हो यहाँ लेखेको छ तलका वस्तुहरूको तौल अनुमान गरी लेख्नुहोस् भनेको छ के भनेको छ यहाँ तल केही वस्तुहरू दिएको छ ती वस्तुहरूको तौल के कति हुनसक्छ हामीले अनुमान गरेर लेख्नुहोस् भनेको छ त्यस्तै यहाँ सुरुमा के दिएको छ बन्दगोभी बन्दगोभी तपाईँको घरमा फल्ने बन्दगोभी लगभग कति कस्तो हुन्छ भन्नुहोस् त ग्राममा फल्छ कि किलोमा फल्छ पक्कै पनि किलोमा फल्छ 1.5 किलोको हुन्छ अथवा 2 किलोको हुनसक्छ अब तपाईँले लेख्नु पर्यो मैले लेखेँ 1 केजी भने 1 किलोग्राम लेखेँ लगभग एउटा बन्दगोभी 1 किलोग्रामको हुन्छ त्यस्तै टमाटरको एउटा डल्लो कति हुन्छ 100 ग्राम जति हुन्छ त्यस्तै यो फुलगोभी फुलगोभी त धेरै खाइदिएको हुन्छ धेरै हुन्छ मैले यहाँ 2 किलोग्राम लेखेँ आफै अनुमान गरेर लेख्नु होला है त होइन सर म 1 किलोग्राम लेख्छु भन्न पनि पाउनुहुन्छ तपाईँले लेख्न सक्नुहुन्छ फेरि होइन सर म त 10 ग्राम मात्र लेख्छु भन्नुभयो भने त्यो गलत हो 10 ग्राम भनेको त धेरै सानो तौल हो 10 ग्राम भनेको त केही पनि होइन त्यो गोभी नै फलेकै छैन भनेको जस्तो मानिन्छ है त त्यस्तै नुन नुन के हुन्छ किलोग्राममा हुन्छ 1 किलोको नुन आउँछ नि तपाईँले किन्न जान्नुहुन्छ होला 20 रुपियाँ यहाँ लगेर अथवा अहिले त 25 रुपियाँ पर्छ होला हो केमा हुन्छ 1 केजी हुन्छ है त त्यसैले 1 किलोग्राम लेख्न सक्छौँ हामीले त्यस्तै ताजा चिया भनेको छ यो केमा हुन्छ ग्राममा हुन्छ यहाँ दिएको लगभग आधा केजी होला
आधा केजी भनेको यो 500 ग्राम हो है त यसरी पनि हामीले लेख्न पर्यो त्यस्तै यहाँ क्यान्डी भनेको छ क्यान्डी भनेको यो चकलेट चकलेटको पोका दिएको छ यो लगभग कति हुन्छ 500 ग्राम को हुन्छ यसरी हामीले के गर्यौ त अनुमान गरेर यहाँ दिएका वस्तुहरुको तौलहरु हामीले लेखिसकेका छौ है त ल यसरी हामीले यो प्रश्न गरिसक्यौ अब हामी अर्को प्रश्नमा जादै छौ हेर्नुहोस् यहाँ तपाईलाई एउटा प्रश्न सोधिएको छ के लेखिएको छ भन्नुहोस् त यहाँ के लेखिएको छ 6-7 जनाको 6-7 जनाको एक समूह हुने गरी कक्षाका विद्यार्थीहरुको समूह बनाउनुहोस् र शिक्षकका साथमा नजिकैको तरकारी तथा खाद्यान्न पसलमा जानुहोस् पसलमा उपलब्ध कुनै 10 वटा फरक फरक सामग्रीहरुको सूची बनाउनुहोस् प्रत्येक सामग्रीको अनुमानित तौल र वास्तविक तौल कति कति रहेछ तालिकामा भर्नुहोस् भनेको छ अब तपाईलाई यो के हो त एउटा प्रश्न दिएको छ के भनेको छ तपाईहरुको कक्षामा कति जना हुनुहुन्छ त्यस्तै तपाईले के गर्नु पर्यो त 6-7 जनाको समूह बनाउनु पर्यो र के गर्नु पर्यो तपाईहरुले आफ्नो सरलाई नजिकै रहेको एउटा तरकारी पसलमा लग्नु पर्यो आफ्नो समूह र सरलाई लग्नु पर्यो र तपाईले के गर्नु पर्यो त त्यहाँ तरकारी पसलमा रहेका तरकारीहरुको नाम लेख्नु पर्यो अनि के गर्नु पर्यो त त्यसको एउटा अनुमानित तौल गर्नु पर्यो हातले उचालेर यो यति किलो होला अथवा यति ग्रामको होला भनेर तपाईले के गर्नु पर्यो भन्नुस् अनुमानित तौल लेख्नु पर्यो र त्यसलाई जोखेर त्यसको वास्तविक तौल पनि लेख्नु होस् भनेको छ यो चाहिँ तपाईले गर्नु पर्ने छ र जस्तै म यहाँ तपाईलाई के सामग्रीहरुको नामहरु लेखिदिन्छु त्यसको वास्तविक तौल पत्ता लगाउने काम तपाईको है त म अनुमानित तौल लेख्दिन्छु र मैले यहाँ लेखाएको अनुमानित तौल वास्तविक तौल सँग कतिको मिल्छ त्यो तपाईले के गर्नु पर्यो त पसलमा गएर जोखेर थाहा पाउनु होला त जस्तै मैले 4 वटाको गराइदिए है त त्यस्तै तपाईले 10 वटाको गराउनु पर्छ सामग्रीको नाम भनेको छ आलु लेखे मैले एउटा आलुको तौल है त आलु भनेपछि फेरि 1 किलो ठ्याक्कै 1 किलो त्यस्तो रहेन एउटा आलुको तौल मैले यहाँ लेखे 250 ग्राम अनुमान गरे वास्तविक कति हुन्छ यो चाहिँ तपाईले गएर जोखेर हेर्नु पर्छ फेरि आलु भनेर एउटा सानो आलु लर जोख्नु होला त्यो फेरि 20 ग्राम पनि हुँदैन अलि ठिक्क हेर्दा खेरि हातमा अटाउने टाइपको आलु त्यस्तै मैले लेखे गोलभेडा भनेको थाहा छ टमाटर भन्छ है त यसको लगभग 50 ग्राम हुन्छ त्यस्तै मैले यहाँ काउली लेखे अब यो काउली भनेको के हो फूलगोभी भन्नुहुन्छ नि काउली फ्लावर हो त्यही हो यहाँ मैले लेखे 1 किलोग्राम 1 किलोग्राम अथवा 1 किलो 500 ग्राम भनेर लेखे जोग्दाखेरि तपाईले कति थाहा पाउनुहुन्छ त्यसको वास्तविक तौल कति हो त्यो तपाईले तौल्नु पर्छ त्यस्तै मैले यहाँ लेखे केराउ भने केराउ भनेको के एउटा केराउको कोसा त्यसलाई मैले लेखे यहाँ 10 ग्राम लेखे तपाईले गएर जोख्नु होला है त यसरी तपाईले के गर्नु पर्यो यो तालिकालाई भर्नु पर्यो तपाई एउटा पसलमा जाने तरकारी पसलमा त्यहाँ गएर त्यहाँ भएका सामग्रीहरुको नामहरु लेख्ने र तपाईले पहिला के गर्नु पर्यो त त्यसको अनुमानित तौल आफै अनुमान गरेर लेख्नु पर्यो र त्यसको वास्तविक तौल के कति छ भनेर तराजुमा जोखेर लेख्नु होला है त यति काम चाहिँ तपाईले गर्नु पर्यो मैले तपाईलाई यहाँ सिकाएको छु यसलाई मैले गृह कार्य दिए है त यो गृह कार्य भनेर लेखेको छु यो काम चाहिँ तपाईले गर्नै पर्छ रमाइलो हुन्छ तपाईहरु साथीसाथी भएर जानु होला अनि हाँस्दै एक अर्कासँग जिस्किदै यो काम गर्न सक्नुहुनेछ र घुम्न पनि पाउनुहुनेछ है त यो गृहकार्य लेखेको छु तपाईले गरेर आफ्नो घरमा गएर आफ्नो बुवा मम्मी अथवा दाइ दिदीलाई देखाउनु होला है त यति चाहिँ गर्नुहोस् र यसरी हामीले के गर्यौ त पाना नम्बर 200
37 भएको हामीले गरिसकेका छौँ। अब सबैजना भाइ बहिनीहरूले पाना नम्बर 238 पल्टाउनुहोस् है त। ल पल्टाउनुहोस्, ल हेरौँ के देख्नुभयो भन्नुहोस् त। यो 238 पानामा हो, यहाँ हामीले केही तौलने के देख्यौँ त, उपकरणहरू देख्यौँ। यसलाई हामीले के भन्छौँ, तराजु भन्छौँ। त्यस्तै यसलाई स्प्रिङ ब्यालेन्स भन्छ है त। यो पनि यसले के गर्छ, जोख्ने काम गर्छ। तपाईँहरूले यस्तो देख्नुभएको होला, कतै ठेलाहरूमा तरकारीहरू बेच्न आउँदाखेरि के गर्छ, ट्याक्क झिक्छ अनि यहाँनिर यो छ नि, यो अड्कोन ठाउँमा सामानहरू प्लास्टिकमा राख्छ अनि त्यो प्लास्टिकले यहाँ ल्याएर राखिदिन्छ यसरी। अनि ए यति किलो भयो भन्छ। यो पनि तपाईँले त्यो ठेलामा गएर हेर्न सक्नुहुन्छ है त। त्यस्तै गरी यो पनि एउटा के हो, तौलने उपकरण हो। यसलाई डिजिटल भन्छ है त, डिजिटलाइज भन्छ। यहाँनिर यो माथि यस्तो छ नि, यो फराकिलो ठाउँमा सामानहरू ल्याएर राख्छौँ हामीले अनि यहाँ तौल छ, यो जेरो यस्तरी घुम्दै घुम्दै, यो सुई छ नि, यो सुईले के गर्छ त, सुई मानौँ दुईमा गयो। अब हामीले बुझ्नु पऱ्यो, ए यो त 2 किलो भयो भनेर बुझ्नुपर्छ है त। यसरी हामीले तौल गर्न सक्छौँ है। ल यो चाहिँ हामीले के गर्यौँ, यो तौलको बारेमा, तौलने उपकरणहरूको बारेमा मैले केही कुराहरू भने यहाँ दिएको चित्रको। र सायद तपाईँले यो यहाँ भएका, यो चाहिँ तपाईँ सबैले देख्नुभएको छ तराजु, यो र यो चाहिँ कोही कोही भाग्ने मानी भाइ बहिनीहरूले देख्नुभएको होला। र तपाईँहरूले खोजेर हेर्न चाहिँ सक्नुहुन्छ, यताउता पसलमा जाने, हेर्ने कि कस्तो छ तपाईँको तौलने भाँडो भन्दै हेर्न सक्नुहुन्छ है त। र तपाईँले त्यहाँ देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यहाँ हामीलाई के भनेको छ, एउटा प्रश्न दिएको रहेछ। प्रश्नले, प्रश्नमा के लेखिएको छ भाइ बहिनीहरू, सबैजनाले पढ्नुहोस् त। हो, यहाँ लेखेको छ ग्राममा रूपान्तर गर्नुहोस् भनेको छ। के भनेको छ, यहाँ हामीलाई किलोग्राममा दिएको छ, हामीले यसलाई के गर्नुपर्ने रहेछ त, ग्राममा बदल्नु पर्ने रहेछ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। जस्तै यहाँ 2 किलोग्रामलाई के लेख्यो, 2000 के लेख्यो, ग्राम लेखेको छ। त्यस्तै 9 किलोग्रामलाई कति हुन्छ, कसरी थाहा पाउँछौँ 9 किलोग्राम भने कति ग्राम हो भनेर, 9 × 1000 गर्ने, 1000 किन गरेको, हामीलाई थाहा छ 1 किलोग्राममा 1000 ग्राम हुन्छ भनेर। त्यसैले 1000 गुणन गरेपछि हाम्रो के हुन्छ त, ग्राममा परिणत हुन्छ अथवा रूपान्तर हुन्छ है त। र 9 × 1000 भनेको थियो, हो 9000 हो, अब 9000 लेख्नुहोस्। त्यस्तै 5 किलोग्राम भनेको 5 × 1000 5000। त्यस्तै 7 किलोग्राम भनेको भन्नुहोस्, 7 × 1000 गर्नुहोस्, कति आउँछ, 7000 आउँछ। त्यस्तै 3 किलोग्राम भनेको 3 × 1000 गर्दाखेरि 3000 आयो। यसरी हामीले के गर्यौँ त, किलोग्रामलाई ग्राममा रूपान्तर गऱ्यौँ अथवा किलोग्रामलाई ग्राममा लेख्यौँ भनेर हामीले भन्न सक्छौँ। त्यस्तै यहाँ अरू प्रश्नहरू छन् तपाईँहरूलाई, हेर्नुहोस्। ल सबैजनाले हेर्नुहोस् त, यहाँ के छ, 2 किलोग्राम 500 ग्राम छ। यसलाई अब हामीले ग्राममा लग्ने हो, 2 किलोग्राम भने 2000 ग्राम हो, प्लस के गर्नु पऱ्यो त, 500 ग्राम जोड्नु पऱ्यो। जसरी तपाईँले अगाडिको पाठहरूमा सिक्नु भएको छ, के सिक्नुभयो त, 2 घन्टा 5 मिनटलाई मिनटमा के भनेको छ, लग्नुहोस् भनेर प्रश्न सोधिएको थियो भने के गर्नुहुन्थ्यो, 2 घन्टा 5 मिनटलाई, 2 घन्टा भनेको थियो, 1 घन्टामा कति मिनट हुन्छ, हो 60 मिनट हुन्छ है त। त्यसैले 2 घन्टामा कति हुन्छ त, 60 × 2 गर्नुभयो, प्लस 5 लेख्नुभयो। अब 60 × 2 भनेको 120 भयो, र 5 मिनटलाई जोड्दाखेरि कति भयो, 125 मिनट भयो भनेर लेख्नुभयो नि। त्यसै गरी यहाँ के गरेको छ, 2 किलोग्राम 500 ग्रामलाई हामीले ग्राममा लगेका छौँ है त। पहिला किलोग्रामलाई ग्राममा लग्यौँ अनि यहाँ दिएको ग्रामलाई लगेर जोड्यौँ है त, त्यही कुरा हो। र 2000मा 500 जोड्दा 2500 भयो। त्यस्तै 3 किलोग्राम 300 ग्राम छ। यसलाई हामीले के गर्नु पऱ्यो त भाइ बहिनीहरू, पहिला 3 किलोग्रामलाई ग्राममा परिणत गर्नु पऱ्यो। कति हुन्छ, 3 किलोग्राम भनेको कति ग्राम हो, 3000 ग्राम हो।
त्यस्तै 300 ग्राम दिएको छ। अब दुईटालाई जोड्नुहोस्, 3300 आयो होला। यो भनेको यो 3300 के भयो त ग्राम भयो है त। त्यसै गरी हेर्नुहोस् यो 4 नम्बरमा के छ, 4 किलोग्राम 400 ग्रामलाई ग्राममा लग्नुहोस् भनेको छ। 4 किलोग्राम भनेको कति ग्राम हो, 4 × 1000 गर्दा 4000 भयो। त्यस्तै 400 को 400 ग्राम भयो। दुईवटालाई जोड्दा के भयो, 4400 ग्राम भयो। यसरी मैले यहाँ उत्तर लेखेको छु र मलाई विश्वास छ तपाईँले यो तौल भन्ने पाठको सबै कुराहरू बुझिसक्नु भएको छ होला। र त्यसै गरी यहाँ छ 4 नम्बरमा हेर्नुहोस् के लेखेको छ, 7 किलोग्राम 100 ग्राम लेखेको छ। 7 किलोग्रामलाई ग्राममा लग्नुहोस्, 7 × 1000 भनेको 7000 हो, प्लस 100 को 100 ग्राम भयो। दुइटालाई जोड्दाखेरि के भयो, 7100 ग्राम भयो है त। यसरी हामीले बुझ्नुपर्छ। र त्यसै गरी 9 किलोग्राम 300 ग्रामलाई ग्राममा लग्नुहोस्। 9 किलोग्रामलाई ग्राममा लग्दा कसरी, 9 × 1000 भनेको 9000। त्यस्तै 300 ग्रामको 300 ग्राम भयो। दुइटालाई जोड्दा कति भयो, 9300 ग्राम भयो। यसरी हामीले के गर्यौँ त, यो पान्नामा दिएको प्रश्नहरू हामीले गरिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले बुझ्नुभएको छ। र यदि बुझ्नुभएको छैन भने के गर्नु पऱ्यो त, प्रश्नहरू सोध्ने बानी बसाल्नुहोला। नजानेको कुरालाई सोध्नुपर्छ है, के गर्नुपर्छ, सोध्नुपर्छ। यदि तपाईँले नबुझेर अगाडि बढिरहनु भयो भने के हुन्छ त, तपाईँलाई पछि गाह्रो हुन्छ। योभन्दा ठुलो क्लास कक्षा 4 जाने बेला भयो तपाईँहरू, अब 4 जाँदाखेरि केही पनि आउँदैन भनेपछि के हुन्छ, फेल भइन्छ, फेरि कक्षा 3 पढ्नुपर्छ है त। त्यस्तो नहोस्, त्यही भएर बुझ्ने प्रयास गर्नुपर्छ, नजानेको कुरालाई सोध्नुहोला। र यसै गरी हाम्रो यो पाठ 20 रहेको तौल भन्ने पाठ हामीले पढिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले बुझिसक्नु भएको छ। र यदि बुझ्नुभएको छैन भने म नम्बर दिन्छु, यो नम्बरमा फोन गर्नुहोला। सबैजनाले नम्बर टिप्नुहोस् है त, 98 4 95 95 8 95 हो। यहाँ मैले तपाईँलाई नम्बर दिएँ, कलर पनि गरिदिएँ। यो नम्बरमा तपाईँले फोन गरेर सर मैले यो कुरा बुझेन मलाई सिकाइदिनुहोस् भन्न सक्नुहुनेछ र नजानेको कुरालाई सोध्नुहोला। घरमा बसेर राम्रोसँग पढ्नुहोला र एकचोटि भिडियो हेर्दाखेरि सायद नबुझिन सक्छ, सबैको दिमाग एउटै हुँदैन है त भाइ बहिनीहरू। फेरि दोहोऱ्याएर हेर्नुहोला र दोहोऱ्याएर हेर्दा पनि तपाईँले बुझ्नु भएन भने मात्र यो नम्बरमा फोन गरेर सर मैले 2 हेरेँ भिडियो मैले बुझेन भन्न सक्नुहुनेछ, हामी तपाईँलाई सिकाउनेछौँ। घरमा बसेर राम्रोसँग पढ्नुहोला। र यति भन्दै म तपाईँहरू सामुबाट बिदा हुन्छु र अब हामी अर्को पाठमा भेट्ने बाचासहित म तपाईँहरू सामुबाट बिदा हुन्छु। बाई बाई, नमस्कार, तपाईँको दिन शुभ रहोस्।